नमस्कार दर्शक मित्रहरु, तपाईले हेर्दै हुनुहुन्छ युट्युब च्यानल ओमम फिल्मी। यदि तपाईलाई हाम्रो भिडियोहरु मन परिरहेको छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्न भने नबिर्सिनु होला। त्यसैगरी छेउमा भएको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनु होला। आज हामी पछिल्लो समय एक्सनको किङ भनेर चिनिने नायक निखिल उर्वेती र विराज भट्टको बारेमा चर्चा गर्न गइरहेका छौँ भने साथमा पछिल्लो समय यी दुई नायकलाई एक्सनको किङ भनेर चिन्ने गरिन्छ। यी दुई नायक मध्ये को हो त एक्सनको किङ, त्यसको बारेमा नि आज हामी चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। कुरा सुरु गरौँ निखिलबाट। पछिल्लो समय हामी निखिलको एकदमै धेरै चर्चा देख्न सक्छौँ भने हालसम्म निखिलले 150 भन्दा बढी फिल्ममा अभिनय गरिसकेका छन् भने दर्जनौँ फिल्महरू सुपरहिट साबित भइसकेको छ। निखिललाई दर्शकबिनेले एक्सनको किङ भनेर चिन्ने गर्दछन्। निखिलले नेपाली कथानक चलचित्र पिन्जडा फिल्मबाट डेब्यू गरेका थिए भने पिन्जडा फिल्म रिलिज भइसकेपछि दर्शकबिनेले निखिलको एक्सनलाई एकदमै धेरै मन पराएका थिए, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरेका थिए, जसको कारणले गर्दाखेरि पनि पिन्जडा फिल्म सुपरहिट साबित भएको थियो भने निखिलको एक्सनको त्यतिखेर एकदमै धेरै चर्चा भएको थियो। त्यसपछि निखिलले ब्याक टु ब्याक थुप्रै फिल्महरूमा अभिनय गरेका थिए भने ब्याक टु ब्याक थुप्रै फिल्महरू सुपरहिट साबित भएको थियो। दर्शकबिनेले त्यतिखेर निखिलको एक्सनलाई एकदमै धेरै मन पराएका थिए र निखिलको डिमान्ड पनि एकदमै धेरै बढेको थियो। त्यसपछि निखिलले लगभग 10 वर्ष जति नेपाली फिल्म इन्डस्ट्रीमा काम गरिसकेपछि 5 वर्ष ब्रेक गरेका थिए भने 5 वर्षपछि नेपाली कथानक चलचित्र भैरव फिल्मबाट कम ब्याक गरेका थिए भने निखिलको कम ब्याक एकदमै राम्रो देखेको थियो। दर्शकबिनेले भैरव फिल्मलाई एकदमै धेरै मन पराएका थिए, विशेष गरेर भैरव फिल्मभित्र रहेको एक्सन पार्टको त्यतिखेर एकदमै धेरै चर्चा भएको थियो। दर्शकबिनेले भैरवभित्र रहेको निखिलको एक्सनलाई एकदमै धेरै मन पराएका थिए र त्यतिखेर भैरव टूको पनि एकदमै धेरै डिमान्ड बढेको थियो। त्यसपछि निखिलले ब्याक टु ब्याक थुप्रै फिल्महरूमा अभिनय गरिसकेका छन् भने भैरव फिल्मपछि रिलिज भएका फिल्ममा लुटेरा फिल्मले ठिकठाक बक्स अफिस कलेक्सन गर्न सफल भएको थियो भने त्यसपछि रिलिज भएका फिल्महरूले खासै राम्रो बक्स अफिस कलेक्सन भने गर्न सकिरहेको छैन। निखिलद्वारा अभिनीत पछिल्लो चलचित्र रहेको थियो भिलेन। भिलेन फिल्मले पनि खासै सोचेको जस्तो राम्रो बक्स अफिस कलेक्सन भने गर्न सकेन। यतिखेर निखिलद्वारा अभिनीत पछिल्लो चलचित्रहरूले खासै राम्रो बक्स अफिस कलेक्सन भने गर्न सकिरहेको छैन। अब निखिलले चाँडै नै भैरव 2 निर्माण गर्दछन्। नेपाली कथानक चलचित्र भैरव रिलिज भएको यतिखेर 3 वर्षभन्दा पनि बढी भइसकेको छ भने भैरव फिल्मलाई दर्शकबिनेले एकदमै धेरै मन पराउनु भएको थियो, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गर्नुभएको थियो भने यतिखेर नेपाली कथानक चलचित्र भैरव फिल्म हेरिसकेका दर्शकबिनेले भैरव 2 को पनि एकदमै धेरै डिमान्ड गरेका थिए र निखिलले पनि थुप्रै इन्टरभ्यूहरूमा भैरव 2 पनि निर्माण गर्ने भनेका थिए र यतिखेर अब भैरव 2 निर्माण गर्दछन् नायक निखिल। नेपाली कथानक चलचित्र भैरव फिल्म एक्सनमा आधारित रहेको थियो भने भैरव 2 पनि एक्सनमा आधारित रहने बताइएको छ भने यो फिल्म 2076 देशव्यापी रूपमा रिलिज हुने भएको छ। यतिखेर भैरव 2 निर्माण हुने भनेपछि यतिखेर निखिलका फ्यानहरू भैरव 2 हेर्नको लागि एकदमै धेरै एक्साइटेड भएर बसिरहेका छन् भने भैरव 2 अब चाँडै नै निर्माण भएर 2076 देशव्यापी रूपमा रिलिज हुने भएको छ। नेपाली कथानक चलचित्र भैरवलाई दर्शकबिनेले एकदमै धेरै मन पराउनु भएको थियो र सुपरहिट साबित भएको थियो। अब भैरव 2लाई दर्शकबिनेले कतिको मन पराउने हो, भैरव 2 सुपरहिट साबित हुने हो कि होइन, त्यो भने फिल्म रिलिज भएपछि नै थाहा हुन्छ। पछिल्लो समय निखिलद्वारा अभिनीत चलचित्रले खासै राम्रो बक्स अफिस कलेक्सन भने गर्न सकिरहेका छैनन्। निखिलको फिल्म हेर्न गएका दर्शकबिनेहरूले निखिलको फिल्मलाई खासै मन पराइरहेका छैनन्। निखिलको एक्सनलाई दर्शकबिनेहरूले एकदमै धेरै मन पराइरहेका छन् भने निखिलले खेलेका फिल्महरूको कथावस्तु राम्रो नभएको कारणले गर्दाखेरि पनि निखिलको फिल्मलाई दर्शकबिनेहरूले पछिल्लो समय खासै मन नपराइरहेका छन्। निखिलद्वारा अभिनीत पछिल्लो चलचित्र भिलेन फिल्ममा पनि निखिलको एक्सनलाई दर्शकबिनेहरूले एकदमै धेरै मन पराउनु भएको थियो तर फिल्मलाई भने खासै दर्शकबिनेहरूले मन पराएनन्, जसको कारणले गर्दाखेरि भिलेन फिल्मले पनि खासै राम्रो बक्स अफिस कलेक्सन भने गर्न सफल भएन। अब निखिलको चाँडै नै 2076 भैरव 2 आउने भएको छ। भैरव 2 ले कतिको राम्रो बक्स अफिस कलेक्सन गर्न सफल हुने हो त्यो भने रिलिज भएपछि नै थाहा हुन्छ। हजुरहरू निखिलको नेपाली कथानक चलचित्र भैरव 2 हेर्नको लागि कतिको एक्साइटेड हुनुहुन्छ, तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न भने नबिर्सिनु होला। अब कुरा गरौँ पछिल्लो समय नेपाली फिल्म इन्डस्ट्रीमा एकदमै धेरै डिमान्ड बढिरहेको नायक विराज भट्टको बारेमा। पछिल्लो समय विराज भट्टको एकदमै धेरै क्रेज र एकदमै धेरै डिमान्ड बढिरहेको छ। विराज भट्टको फ्यानहरू विराज भट्टको फिल्म हेर्नको लागि एकदमै धेरै एक्साइटेड भएर बसिरहेका छन्। पछिल्लो समय विराज भट्टलाई पनि एक्सनको किङ भनेर चिनिने गरिन्छ। विशेष गरेर दर्शकबिनेले विराज भट्टको एक्सनलाई एकदमै धेरै मन पराइरहेका छन्।
विराज भट्टले नेपाली कथानक चलचित्र खुकुरी फिल्मबाट डेब्यू गरेका थिए भने खुकुरी हुँदै विराज भट्टले अग्निपथ मैदान जस्तो फिल्ममा अभिनय गरिसकेपछि विराज भट्टको एक्सन र खाइलाग्दो ज्यानलाई दर्शकवृन्दले एकदमै धेरै मन पराउनु भएको थियो, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गर्नुभएको थियो भने विराज भट्टको फिल्म हेर्नको लागि हलमा दर्शकवृन्दहरू एकदमै धेरै ओरिने गर्दथे, जसको कारणले गर्दाखेरि पनि त्यतिखेर विराज भट्टको क्रेज, फ्यान फलो, डिमान्ड एकदमै धेरै बढेको थियो र विराज भट्टको फिल्महरू ब्याक टु ब्याक सुपरहिट साबित हुने गर्दथ्यो। त्यसपछि विराज भट्टले थुप्रै फिल्महरूमा अभिनय गरिरहेका थिए भने करिब 10 वर्ष जति नेपाली फिल्म इन्डस्ट्रीमा काम गरिसकेपछि विराज भट्टलाई भोजपुरी फिल्मबाट अफर आएको थियो। त्यसपछि विराज भट्ट भोजपुरी फिल्ममा पनि व्यस्त रहे र दर्शकवृन्दले भोजपुरी फिल्मका दर्शकवृन्दले पनि विराज भट्टको एक्सनलाई एकदमै धेरै मन पराएका थिए, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरेका थिए भने जसको कारणले गर्दाखेरि भोजपुरी फिल्महरू पनि विराज भट्टको सुपरहिट साबित हुन थाल्यो। त्यसपछि विराज भट्ट भोजपुरी फिल्ममा पनि व्यस्त रहन थाले। भोजपुरी दर्शकवृन्दहरूले पनि विराज भट्टको विशेष गरेर एक्सनलाई एकदमै धेरै मन पराएका थिए, जसको कारणले गर्दाखेरि पछिल्लो समय 5 वर्ष विराज भट्ट भोजपुरी फिल्ममै व्यस्त रहेका थिए। करिब 5 वर्षपछि विराज भट्टले जय परशुराम फिल्ममा कम ब्याक गरेका थिए। नेपाली फिल्ममा नेपाली कथानक चलचित्र जय परशुराम फिल्मले ठिकठाक बक्स अफिस कलेक्सन गर्न सफल भएको थियो भने विशेष गरेर दर्शकवृन्दले जय परशुरामभित्र रहेको विराज भट्टको एक्सनलाई एकदमै धेरै मन पराएका थिए। हालसम्म विराज भट्टले 100 वटाभन्दा बढी नेपाली फिल्ममा काम गरिसकेका छन् भने 70 वटाभन्दा बढी भोजपुरी फिल्ममा काम गरिसकेका छन् भने दर्जनौँ फिल्महरू सुपरहिट साबित भइसकेको छ। विराज भट्टले 5 वर्षपछि नेपाली फिल्म जय परशुराममा कमब्याक गरेका थिए भने नेपाली कथानक चलचित्र जय परशुराम फिल्ममा रिलिज भइरहेको बेला विराज भट्टले अब लगातार नेपाली फिल्ममा पनि काम गर्ने भनेका थिए। तर जय परशुराम फिल्म रिलिज भएको 3 वर्ष बितिसक्दा पनि हालसम्म पनि विराज भट्टको कुनै पनि फिल्म आएको छैन। यतिखेर विराज भट्टका फ्यानहरू विराज भट्टको एक्सन फिल्म हेर्नको लागि एकदमै धेरै पर्खाइमा बसिरहेका छन् भने विराज भट्टको फिल्म कहिले आउँछ भनेर एकदमै धेरै कमेन्टहरू पनि गरिरहेका छन्। पछिल्लो समय विराज भट्टको फिल्म नआएको 3 वर्ष बितिसक्दाखेरि विराज भट्टको पुरानो फिल्महरू हल हलमा रिलिज गरेको हामी देख्न सक्छौँ भने भोजपुरी फिल्महरूलाई नेपालीमा डबिङ गरेर पनि रिलिज गरेको हामी देख्न सक्छौँ। यतिखेर विराज भट्टका फ्यानहरू भोजपुरी फिल्मलाई नेपालीमा डबिङ गरेको हेरेर चित्त बुझाइरहेका छन्। अब विराज भट्टले चाँडै नै फिल्म निर्माण गर्ने भएका छन्। नेपाली कथानक चलचित्र साङ्लो फिल्म विराज भट्ट आफैले अभिनय गर्दछन् भने उक्त फिल्मलाई आफैले निर्माण तथा निर्देशक पनि गर्दछन्। नेपाली कथानक चलचित्र साङ्लो फिल्म चैत महिनादेखि फ्लोरमा जाने भएको छ। नेपाली कथानक चलचित्र साङ्लो फिल्म 2076 देशव्यापी रूपमा रिलिज हुने भएको छ भने साङ्लो फिल्म एक्सनमा आधारित रहनेछ। विराज भट्टको फिल्म नआएको लगभग 3 वर्ष बितिसकेको छ, जसको कारणले गर्दाखेरि पनि विराजका फ्यानहरू यतिखेर साङ्लो फिल्म हेर्नको लागि एकदमै धेरै एक्साइटेड भएर बसिरहेका छन् भने यतिखेर साङ्लो फिल्मको हामी एकदमै धेरै चर्चा देख्न सक्छौँ। यतिखेर विराज भट्ट नेपालमै रहिरहेका छन् भने अब साङ्लो फिल्मको चाँडै नै सुटिङ सुरु गर्नेवालामा रहेका छन् र पछिल्लो समय हामी साङ्लो फिल्मको एकदमै धेरै चर्चा देख्न सक्छौँ। अब साङ्लो फिल्मले कतिको राम्रो बक्स अफिस कलेक्सन गर्न सफल हुने हो, साङ्लो फिल्म सुपरहिट साबित हुने हो कि होइन, त्यो भने रिलिज भएपछि नै थाहा हुन्छ। नेपाली कथानक चलचित्र साङ्लो फिल्म 2076 देशव्यापी रूपमा रिलिज हुने भएको छ। पछिल्लो समय एक्सनको किङ भनेर चिनिने नायक विराज भट्ट, निखिल उर्वेदी यी दुई नायकै 2076 फिल्म आउने भएको छ। निखिलको भैरव 2 आउने भएको छ भने विराज भट्टको साङ्लो फिल्म आउने भएको छ। यी दुई फिल्ममध्ये कुन फिल्म सुपरहिट साबित हुने हो त्यो भने फिल्ममा रिलिज भएपछि नै थाहा हुन्छ। तर हामी पछिल्लो समय विराज भट्टले बनाउन लागेको नेपाली कथानक चलचित्र साङ्लो फिल्मको एकदमै धेरै चर्चा, एकदमै धेरै क्रेज देख्न सक्छौँ भने साङ्लो फिल्म हेर्नको लागि दर्शकवृन्दहरू एकदमै धेरै एक्साइटेड भएर बसिरहेका छन्, जसको कारणले गर्दाखेरि पनि साङ्लो फिल्मले एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्ने देखिन्छ। नेपाली कथानक चलचित्र साङ्लो फिल्म एक्सनमा आधारित रहनेछ। त्यसै गरी निखिलको भैरव 2 पनि पछिल्लो समय एकदमै धेरै चर्चा देख्न सक्छौँ। भैरव 1 सुपरहिट साबित भएको थियो, जसको कारणले गर्दाखेरि पछिल्लो समय भैरव 2 पनि एकदमै धेरै डिमान्ड हामी देख्न सक्छौँ। नेपाली कथानक चलचित्र भैरव 2 फिल्म एक्सनमा आधारित रहनेछ र दर्शकवृन्दहरू यतिखेर निखिलको एक्सन हेर्नको लागि एकदमै धेरै तयार भएर बसिरहेका छन् भने एकदमै एक्साइटेड हामी देख्न सक्छौँ। पछिल्लो समय निखिलद्वारा अभिनय चलचित्रहरूको कथावस्तु राम्रो नभएको कारणले गर्दाखेरि निखिलको फिल्महरूले खासै राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भइरहेको छैन भने भैरवमा भने एकदमै राम्रो कथावस्तु र एकदमै राम्रो एक्सन हेर्न पाउने भएको कारणले गर्दाखेरि पनि भैरव 2 एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्ने देखिन्छ र सुपर डुपर हिट साबित हुने देखिन्छ। यी दुईटै फिल्म 2076 देशव्यापी रूपमा रिलिज हुने भएको छ भने यी दुईटै फिल्म एक्सन स्टार विराज भट्टको र एक्सन स्टार निखिलको रहनेछ र दुईटै फिल्म एक्सनमा आधारित रहनेछ, जसको कारणले गर्दाखेरि पनि यति पछिल्लो समय भैरव 2 र साङ्लो फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। यतिखेर एक्सन मनपर्ने दर्शकवृन्दहरू यतिखेर भैरव 2 र साङ्लो फिल्म हेर्नको लागि एकदमै धेरै एक्साइटेड भएर बसिरहेका छन्।
हस् त्यति भन्दै म बिदाउन चाहन्छु र अब चाँडै नै निखिलको भैरव आउँदैछ भने विराजको साङ्गला आउँदैछ। यी दुईवटा फिल्म हेर्नको लागि हजुरहरू कतिको एक्साइटेड हुन्छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला। त्यसै गरी पछिल्लो समय एक्सनको किङ भनेर चिनिने नायक विराज भट्ट त्यसै गरी निखिल उर्वेदी यी दुई मध्ये हजुरहरूलाई कुन एक्सनको स्टार लाग्छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै यदि तपाईँलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल ओमम फिल्मलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। हस् त धन्यवाद।